ताइवान नजिक घुसपैठ गरिरहेको र हाइपरसोनिक हतियारहरू परीक्षण गरिरहेको रिपोर्ट सार्वजनिक भइरहेका बेला चिनिया सेनाको आधुनिकीकरण र अत्याधुनिक हतियारहरू निर्माण गर्ने उसको प्रयासबारे विश्वको ध्यान आकर्षित छ। कुनै समय कम्युनिस्ट पार्टीले आफ्ना दुश्मनहरूलाई लडाकु र राइफलकै भरमा परास्त गरेको बताउँथ्यो। तर अहिले चिनिया जनमुक्ति सेनासँग कस्तो शक्ति छ त? अथवा चिनिया जनमुक्ति सेनासँग कस्ता कस्ता हतियारहरू रहेका छन् त? आज हामी यस विषयमा चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिले चिनिया जनमुक्ति सेना विश्वकै ठुलो लडाकु दस्ता बनिसकेको छ। यस सेनामा 20 लाख सक्रिय सदस्यहरू कार्यरत रहेका छन्। सी जिनपिङको नेतृत्वमा चीन कूटनीतिक रूपमा थप आक्रामक देखिएको छ। उसले विवादित भूमि कब्जा गर्ने आफ्नो चाहना दर्शाउन र आफ्नो दाबीलाई मलजल पुर्याउन आफ्नो सैन्य शक्ति प्रदर्शन पनि गरिरहेको छ। छिमेकी देशहरू तथा अमेरिकाले यी गतिविधिहरूलाई नजिकबाट नियालिरहेको छ। दक्षिण चीन सागरमा सम्भावित चीन अमेरिका द्वन्द्वबारे आवाज त्यसै चर्को बन्दै गएको होइन। यस पछाडिको कारण अमेरिकाले अब चीनलाई बराबर रूपमा हेर्छ भन्ने हो। चीनको बढ्दो सैन्य शक्तिका कारण यस्तो भएको छ। बेजिङका विश्लेषक इन दोङ्ग्युले भने र पहिलेदेखि नै बढ्दो अवस्थामा रहेको चिनिया सैन्य ताकतका लागि यो राम्रो सङ्केत हो। पछिल्ला महिना अमेरिका र उसका सहयोगी राष्ट्रका जलसेनाहरूले साउथ चाइना सी र ताइवानको घाँटीसहित एसिया प्यासिफिक जल क्षेत्रमा निरन्तर जहाज खियाएका छन्। उनीहरूले अन्तर्राष्ट्रिय जलमा पारवहन अधिकार दाबी गर्नका लागि यस्तो गरेका हुन्। गत अक्टोबरमा अमेरिका, बेलायत र अस्ट्रेलियाले युके-युएस नामक नयाँ सुरक्षा गठबन्धनको घोषणा गरेका छन्। यस गठबन्धनको सदस्य अस्ट्रेलियाले अमेरिकाबाट आणविक शक्तियुक्त जहाजहरू ल्याउन पाउनेछ। अमेरिकाले ताइवानमा पनि आफ्नो हतियार बिक्रीलाई बढाएको छ। उसले आफ्नो सैन्य क्षमतालाई आधुनिकीकरण गरिरहेको छ। बेजिङबाट हुन सक्ने सम्भावित आक्रमण रोक्नका लागि तथाकथित असीमित युद्ध क्षमता विकास गरिरहेको दाबी गरेको छ। जबकि ताइवानलाई बेजिङले आफ्नै भूभाग ठान्छ। राष्ट्रपति साई इङ वेनले ताइवानलाई अमेरिकाले 1 वर्षभन्दा लामो समयदेखि विशेष सैन्य तालिम दिइरहेको पुष्टि यसै साता गरेका थिए। चीन र अमेरिका बीच ताइवान वा दक्षिण चीन सागरलाई लिएर युद्ध होला भन्ने विषय अन्यलमा रहेको छ। तर चीनको बढ्दो सेनालाई हेर्ने हो भने कोही पनि यस्तो युद्ध चाहँदैन, यिनले भने। क्षेत्रीय प्रभुत्व कायम गर्ने मामिलामा जनमुक्ति सेनाको जमिनी दस्ता परम्परादेखि नै चीनको आधार बनेको छ। भर्खरै हिमालय सीमा क्षेत्रमा भारत विरुद्ध आमने सामने हुँदा जनमुक्ति सेना नै अघि देखियो। पेन्टागन चाइना मिलिटरी पावर रिपोर्टका अनुसार जनमुक्ति सेनामा 9,25,000 सक्रिय सैनिक रहेका छन्, जबकि अमेरिकासँग 4,86,000 सक्रिय सैनिक मात्रै रहेका छन्। त्यसैगरी चिनिया सेनाले अत्याधुनिक हतियार पनि भण्डाफोर गरिरहेको छ। सन् 2018मा चीनको राष्ट्रिय दिवसमा सैन्य परेडका दौरान DF-41 अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल सार्वजनिक गरिएको थियो। यस हतियारले विश्वको कुनै पनि कुनामा मार हान्न सक्ने विज्ञहरूको दाबी रहेको छ। तर DF-17 हाइपरसोनिक मिसाइलले धेरै जनताको ध्यान आकृष्ट गरेको छ। यस वर्ष चीनले 2 पटक हाइपरसोनिक हतियार परीक्षण गरेको कुरा बाहिरिएको थियो। जुलाईमा 1 पटक र अगस्तमा 1 पटक चीनले हतियार परीक्षण गरेको कुरा सार्वजनिक भएको थियो। अमेरिकी सेनाका एक शीर्ष जनरलले यस ब्रेक थ्रुलाई स्पुतनिक मुभमेन्ट भनेर वर्णन गरेका छन्। उनले 1957मा सोभियत युनियनले स्याटेलाइट लन्च गरेको घटनातर्फ सङ्केत गरेका हुन्। यसपछि अन्तरिक्ष दौड सुरु भएको थियो। दक्षिण चीन सागरको मुद्दा केन्द्रमा रहेका बेला चीनले यसतर्फ विशेष ध्यान राखेको छ। ताइवान, फिलिपिन्स, भियतनाम, मलेसिया र ब्रुनाईले दक्षिण चीन सागरमा आफ्नो पनि अधिकार रहेको दाबी गर्दै आएका छन्, जबकि यो सागरमा आफ्नो मात्रै अधिकार रहने चीनको दाबी रहेको छ। चीनको सुरक्षा श्वेतपत्र अनुसार अहिलेको अवस्थामा पिपुल्स लिबरेसन आर्मी विश्वकै सबैभन्दा ठुलो जलसेना हो। यस जलसेनाका सबमेरिन्सहरूसँग आणविक मिसाइल्सहरू लन्च गर्न सक्ने सामर्थ्य रहेको छ। जलसेनालाई सहयोग गर्ने गरी चीन सरकारको लगानीमा तथाकथित मेरिटाइम मिलिसिया नामक दस्ता पनि तयार गरिएको छ। जलक्षेत्रको रक्षा र गस्तीका लागि बसेका यी लडाकुहरूलाई विदेशी जहाजमाथि फायर खोल्न सक्ने अधिकार यसै वर्ष बेजिङले दिएको छ।
नयाँ अत्याधुनिक हतियारहरू जम्मा गरेसँगै चीनको सैन्य तागत महत्त्वपूर्ण रूपमा बढेको छ। विशेष गरी जलसेना निकै सुदृढ छ यिनले भने। चीनको हवाई दस्ता पनि कम छैन। यहाँको हवाई दस्ता एसिया प्यासिफिक क्षेत्रको सबैभन्दा ठुलो र विश्वको तेस्रो ठुलो हो। गत वर्ष अमेरिकाको विदेश मन्त्रालयले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख भएअनुसार चिनिया सेनासँग 2500 विमान र झन्डै 2000 युद्ध विमान रहेका छन्। विशेष गरी एयरफोर्सले अहिले चीनको अत्याधुनिक युद्ध विमान J-20 सहितका अत्याधुनिक फाइटर जेटहरूको लस्कर प्रदर्शन गरेको थियो। J-20 अमेरिकामा बनेको F-22सँग प्रतिस्पर्धा गर्ने गरी बनाइएको हो। वैश्विक रूपमा चीनले अन्य देशमा हतियार निर्यात गर्ने कामलाई पनि तीव्रता दिइरहेको छ। क्षेत्रीय प्रतिस्पर्धा बीच विभिन्न देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्ने लक्ष्य उसको रहेको छ। स्टकहोल्म अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्थानका अनुसार चीनले गएको दशकमा अधिकतम रूपमा पाकिस्तान, बङ्गलादेश र अल्जेरियामा हतियार निर्यात गरेको थियो। यही समय चीन विश्वमा ड्रोन निर्यात गर्ने अग्रणी देश पनि बनेको छ। युएई र साउदी अरबिया सहितका देशले चीनबाट ड्रोनहरू खरिद गर्ने गरेको SIPRI नामक संस्थाले जनाएको छ। खाडी राष्ट्रमा ठूलो सङ्ख्यामा ड्रोनहरू चीनले निर्यात गरिरहेको तपाईले देख्न सक्नुहुन्छ, किनकि अमेरिकी संसदले मानव अधिकारको कारण देखाएर धेरै देशमा ड्रोन निर्यात गर्न प्रतिबन्ध लगाएको छ। चीनले त्यो रिक्तता पुर्दैछ यिनले भने। तर हतियार निर्यात र लगातार बढ्दो सैन्य ताकतसँगै चीनको अस्पष्ट कमान्ड प्रणाली, भ्रष्टाचार र भर्तीको गुणस्तरमा पनि प्रश्न उठेको छ। नातावाद र कृपावादको परम्पराबाट भ्रष्टाचार ठूलो रूपमा फैलिएको छ र फराकिलो दृष्टिको अभाव हुँदा सैन्य भर्तीमा समस्या देखिएको छ। किनकि चिनिया सेनाले चाहने युवा र राम्रो शैक्षिक योग्यता भएकाहरू उदयमान निजी क्षेत्रको जागिरतर्फ धेरै आकर्षित भएका छन्। हरेक प्रान्तलाई वार्षिक रूपमा भर्ती कोटा तोकिन्छ र भर्ती भएका हरेकले 2 वर्षको सैन्य सेवा पूरा गर्नुपर्छ। कोरोना भाइरसका कारण भएको ढिलाइपछि सेनाले भर्ती र अभ्यासलाई यस वर्ष 1 पटकबाट बढाएर 2 पटक गरेको छ, जसकारण दोस्रो रोजाइमा रहेकाहरूले पनि भर्ती हुने मौका पाएका छन्। र पछिल्ला वर्ष धेरै अत्याधुनिक हतियारहरू जम्मा गरे पनि PLAसँग ठूलो सङ्ख्यामा पुराना र आउटडेटेड उपकरणहरू पनि रहेका छन्। विश्लेषकहरूका अनुसार केही हतियार 20 वर्ष अघि नै विघटन भइसकेको पूर्व सोभियत युनियनको प्रविधिमा आधारित रहेका छन्। उदाहरणका लागि चिनिया जलसेनासँग अमेरिकाभन्दा धेरै जहाजहरू रहेका छन्। यहाँ कुल 360 वटा जहाज रहेका छन्, तर अमेरिकाको दाँजोमा चीनसँग भएका जहाजहरू साना रहेका छन्। त्यसै गरी चीनसँग ठूला 2 एयरक्राफ्ट क्यारियर मात्रै रहेको छ। तेस्रो एयरक्राफ्ट क्यारियर टाइप 003 निर्माणाधीन अवस्थामै रहेको छ, जबकि अमेरिकासँग विश्वमै सबैभन्दा धेरै 11 वटा एयरक्राफ्ट क्यारियर रहेका छन्। 2018 मा प्रकाशित राउन्ड कर्पोरेसनको रिपोर्ट अनुसार चिनिया सेनासँग नयाँ विकसित हतियार चलाउने अभ्यासको पनि कमी रहेको छ। यसकारण एकैपटक विभिन्न दस्ताले सैन्य लक्ष्य हासिल गर्ने गरी जुन समयोजित काम गर्नुपर्ने हो त्यो प्रभावित हुन सक्छ। भ्रष्टाचार र आउटडेटेड कमान्ड संरचनाले सेनामा निकै खराब प्रभाव छाडेको छ। बेजिङ स्थित सैन्य विश्लेषक सी याङले भने ठूलो सङ्ख्याका आउटडेटेड हतियारले चिनिया सेनाको लडाकु क्षमतालाई पनि सीमित गरिदिएको छ। केही विश्लेषकहरूका अनुसार जनमुक्ति सेनासँग विद्यमान लडाईँको अनुभव कम रहेको छ। पछिल्लो पटक ठूलो युद्धमा चीन संलग्न भएको 1979 मा हो र त्यो भियतनाममा थियो। सीले भने वास्तविक युद्ध नलडेसम्म जनमुक्तिमाथि जो अपेक्षा गरिएको छ त्यो पूरा नहुन सक्छ भन्ने केहीको तर्क रहेको छ। सेनाका युनिटहरूले वास्तविक युद्धको झल्को दिने गरी विभिन्न अभ्यासहरू गर्ने गरेका छन्। यसै महिनाको सुरुवातमा चीनले ताइवान नजिक आफ्नो सैन्य अवस्था बढाएको थियो। त्यसैगरी ताइवानको एयर डिफेन्स क्षेत्रमा उसका लडाकु विमानहरूले घुसपैठ गरेका थिए। यही समय सेनाले दक्षिण पूर्वी फिजियान प्रान्तमा जमिनी अभ्यास पनि गरेको थियो। यद्यपि केही विज्ञहरूको तर्क चिनिया सेनाको शक्तिमा वास्तविक युद्धको अनुभवले फरक नपार्नेछ। आधुनिक युद्धमा चिनिया सेनाको सैन्य शक्ति मुख्यतया प्रविधिमा आधारित रहेको छ र त्यो सही दिशातर्फ छ, सीले भने। राष्ट्रपति सी जिनपिङले सेनामा सुधार ल्याउनको लागि धेरै कदमहरू चालेका छन्। उनले अमेरिकाको जस्तै नयाँ सैन्य संरचना लागू गरेका छन्। यस अन्तर्गत केन्द्रीय सैन्य आयोगले धेरैजसो कुराको प्रत्यक्ष नेतृत्व लिन्छ। यस आयोगको अध्यक्ष राष्ट्रपति सी आफै रहेका छन्।
जमिनी सेना, जलसेना र एयरफोर्स डिभिजनले हरेक इलाकामा यस्ता थिएटर कमान्डरलाई सिधै रिपोर्ट दिने गरेका छन्। जनमुक्ति सेनाको अपरेसन थप प्रभावकारी रूपमा समयोजित छ भन्ने सुनिश्चित गर्न यस्तो गरिएको हो। शीको राष्ट्रपति कालमा भ्रष्टाचार विरुद्धको लडाईँ सधैँ कोसेढुङ्गा साबित हुँदै आएको छ। सेनामा घुस लिएको र अन्य भ्रष्टाचार गरेको अभियोग लागेका सयौं अधिकारीहरू बर्खास्तीमा परेका छन्। शीको कार्यकालमा चीनको रक्षा बजेट पनि बढ्दैछ। 2021मा यो बजेट झन्डै 209.96 बिलियन अमेरिकी डलर पुग्यो, जो 2020को दाँजोमा 6.8%ले बढी हो। अमेरिकाको दाँजोमा भने यो कमै हो। अमेरिकाले 2021मा 705.39 बिलियन डलर रक्षा प्रयोजनका लागि छुट्याएको छ। यस क्षेत्रमा धेरै देशहरूले चीनलाई चुनौतीका रूपमा हेरेका छन् र अमेरिका पनि ती देशहरूको समूहमा रहेको छ। चिनिया सेनाको बढ्दो ताकत देखेका अन्य देशहरूले प्रतिस्पर्धाका लागि अमेरिकी सेनाको खुला वा गोप्य सहयोग लिइरहेका छन्। इन डोन गिलिउले भने आफ्नो दाबी रहेका सीमाहरूमा चीनले निकै आक्रामक रवैया देखाइरहेको छ। यो सैन्य दौड चाँडै सकिन्छ जस्तो मलाई लाग्दैन। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, शेयर तथा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा मनभरि सँगालेका छौँ। हस्त अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।